हेलो साथीहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिली किचन च्यानलमा। र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ। र एउटा आज एकदमै नयाँ प्रकारको रेसिपी लिएर आएको छु। रेसिपीमा चाहिँ हामी रातो कलर बनाउनेछौँ। कतिचोटि हामीले हाम्रो खानामा रातो कलरलाई युज गरिरहेको हुन्छौँ, तर बजारमा पाइने कलरहरूमा कतिचोटि हामीलाई विश्वास नलाग्नु पनि सक्छ होला। तर यस्तो होस्, हाम्रो घरैबाट एउटा रङ बनोस्, रातो बनोस् र त्यही कलर हाम्रो खानामा युज गर्न सकियोस्। र यही रेसिपी तपाईँहरूको बिचमा मैले लिएर आएको छु। कस्तो तरिकाले रातो कलर हाम्रो घरमा बनाउने, कुन सामग्रीलाई प्रयोग गर्ने, यी सबै कुराहरू जान्नको लागि तपाईँहरूले यो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र अब तपाईँहरूलाई म यो बनाएर देखाउनेछु। सब्सक्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। पक्कै पनि हामीले हाम्रो घरमा र हाम्रै भान्सामा उपलब्ध हुने सामग्रीहरूबाट यदि रातो रङ बनाउन सक्छौँ भने कति खुसीको कुरा हुन्छ, होइन र? र त्यही रङ कसरी बनाउने आज तपाईँहरूको बिचमा म देखाउन गइरहेको छु। एकदमै सजिलो तरिकाले, राम्रो तरिकाले यो तपाईँहरूको बिचमा देखाउने कोसिस गर्छु। र के सामग्रीहरूबाट यसमा बनाउने त्यो हेरौँ। मैले लिएको छु यो आधा किलो जति चुकन्दर, जसलाई हामी बिटरुट पनि भनेर भन्छौँ। यो चुकन्दरको बाहिरको बोक्रा चाहिँ हामीले छिलेर फालिदिनुपर्छ। र यस्तो तरिकाले मैले छिलेर बोक्रालाई फ्याँकिदिएँ। र त्यसपछि यो चुकन्दरको बोक्रा नभएपछि यत्तिको तयार भयो। र मैले चाहिँ यसलाई कोरेसोमा यसरी कोरिरहेको छु। मसिनो मसिनो गरेर यसरी हामीले कोरेसोमा कोर्दै यो चुकन्दरको तयार गरौँ। पहिला एकदम मसिनो मसिनो गरेर यस्तो तरिकाले, र यतिको गरेर मैले तयार गरेँ। र आधा किलो चुकन्दरबाट मैले यतिको चाहिँ जम्मा गर्न सकेँ। अब यसलाई चाहिँ हामीले घाममा सुकाइदिनुपर्छ। र घाममा सुकाउनुको लागि यसरी चारैतिर फिजाएर सुकाइदिनुपर्छ। अलिकति अझ ठुलो भाँडा भयो भने हामीलाई धेरै नै सजिलै अनि छिट्टो तरिकाले यो सुक्छ पनि। र कति दिन लाग्छ भन्ने कुरा चाहिँ घाम कतिको लागेको छ त्यसमा भर पर्छ। एकदमै खुर्रिनुपर्छ, एकदमै झुरुम्म भन्ने त्यतिसम्म भयो भने चाहिँ बल्ल मात्रै हाम्रो तयार हुन्छ। मलाई चाहिँ सुकाउनुको लागि 2-3 दिनसम्म लाग्यो। मैले 3 दिन जति सुकाएर यतिको तयार गरेँ। र त्यसपछि यो मिक्सरमा हामीले यसलाई पिस्नुपर्छ। र यसरी मिक्सरमा राखिदिउँ यसलाई। अब मिक्सरलाई हामीले यसरी पिसिदिउँ। र यतिको हाम्रो यो धुलो पनि तयार भयो रङको। तपाईँ लिन सक्नुहुन्छ यतिको मात्रामा चुकन्दरको यो धुलो तयार पनि भयो। कति सजिलो तरिकाले आज हामीले यो रातो रङ घरमै बनाएका छौँ। र मैले चाहिँ कतिको रातो भयो भनेर देखाउनको लागि यसरी 1 गिलास पानीमा यो हल्का यो चुकन्दरको धुलोलाई यसमा राखिदिएँ। र त्यसपछि मैले यसरी चलाएर हेर्न सक्नुहुन्छ कति सजिलो तरिकाले कति राम्रो रङ तयार भएको छ। यसलाई कुनै पनि अलिक तपाईँहरूले खाना बनाउँदाखेरिमा रातो रङ यसलाई मिसाम, अलिकति आकर्षक देखाम जस्तो लाग्छ भने घरको यसरी युज गर्नुहोस्। हामीलाई कति राम्रो पनि हुन्छ र तपाईँहरूले पनि सिक्नुभयो। कस्तो लाग्यो आज यो बनाएको रातो कलर? पक्कै पनि मन पर्यो होला जस्तो लाग्छ, किनभने हाम्रो भान्सामा कतिचोटि कति कुराहरू अभाइलेबल भइरहेको हुनसक्छ, तर हामीलाई थाहा हुँदैन कि ती सामग्रीहरूलाई कस्तो तरिकाले हामीले युज गर्ने होला भनेर। र त्यही रेसिपी तपाईँहरूको बिचमा मैले सेयर गरेँ। पक्कै पनि हामीले अब बनाउने खानाहरूमा यही रातो कलरलाई युज गरेर खाना बनाउँछ भने पक्कै पनि हामीलाई एकदमै मिठो प्रकारको अनि राम्रो प्रकारको देखिन्छ। र हामीलाई हाम्रो भान्सामा बनेको रातो कलरमा त झन् विश्वास नहुने कुरै भएन। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने पक्कै पनि लाइक, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला, किनभने यस्तै भिडियोहरू तपाईँहरूको बिचमा नयाँ लिएर आउनेछु। तबसम्मको लागि बाई बाई।